नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै टेकमान साक्यको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संवैधानिक इजलासको निरन्तर बहसमा सवाल जवाफ। प्रधानमन्त्रीको विश्वासको आधार संसदले हेर्ने कि राष्ट्रपतिले भन्ने प्रधान न्यायाधीशको प्रश्नमा कानून व्यवसायी भन्छन् आधार पुष्टि गर्ने अधिकार राष्ट्रपतिलाई छैन। न्यायालयको निष्पक्षतामाथि प्रधानमन्त्री ओलीको आशंका, गम्भीर प्रश्न खडा भएको जिकिर। न्याय निष्पक्ष निरूपण भयो कि अरू नै हिसाबले एउटा हल्ला चर्चा छ नि, सेटिङ भन्ने शब्द खुब चल्छ। भोलिपल्ट कुकुरो हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याउ गरायो, कसरी त्यो हो त? कोरोना निको हुने दर 91.3% पुग्यो। थप 5,455 जना कोरोना मुक्त। भेरोसेल खोप लगाएका ज्येष्ठ नागरिकलाई आउँदो 22 गतेदेखि दोस्रो मात्रा दिइने। तिब्बतको राजधानी लासादेखि निङची शहरसम्म पहिलो पटक रेल सेवा सुरु। रेल प्रति घण्टा 160 किलोमिटरको गतिमा कुद्ने। र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला स्थगित भएसँगै नेपाली राष्ट्रिय टिमको बन्द प्रशिक्षण रोकियो। जुडोकी सोनिया भट्टले टोकियो ओलम्पिक खेल्ने पक्का। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको संवैधानिक इजलासमा भइरहेको बहसमा आज 6 जना कानून व्यवसायीले रिट निवेदकको तर्फबाट आफ्नो धारणा राखेका छन्। आज 6 जना अधिवक्ताले बहस सकाउँदा रिट निवेदक तर्फका कानून व्यवसायीलाई छुट्याएको समय अझै 2 घण्टा 35 मिनट बाँकी छ। बाँकी बहस पर्सि आइतबार हुनेछ। इजलासमा रिट निवेदकका कानून व्यवसायीलाई 2 घण्टा 35 मिनट समय बाँकी रहेको जानकारी गराएर प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले आजका लागि इजलास स्थगित गर्नु भएको हो। आज वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल, अधिवक्ता डाक्टर दिनमणि पोखरेल, सुनिल पोखरेल, टीकाराम भट्टराई, वरिष्ठ अधिवक्ता मुक्ति प्रधान र गोपाल कृष्ण घिमिरेले बहस गर्नु भएको थियो। आजको बहसमा प्रधान न्यायाधीश जबराले रिट निवेदक तर्फका न्यायाधीश अधिवक्ता दिनमणि पोखरेललाई प्रधानमन्त्रीले म विश्वास लिँदिन भन्ने ठाउँ संसदकी राष्ट्रपति कार्यालय भनेर प्रश्न गर्नु भएको थियो। जवाफमा अधिवक्ता पोखरेलले प्रधानमन्त्री नियुक्तिका विषयमा को सांसद कता छ भनेर आधार पुष्टि गर्ने अधिकार राष्ट्रपतिलाई नभएको जिकिर गर्नुभयो। उहाँले संविधानको धारा 76 को उपधारा 5 मा प्रधानमन्त्री ओलीको दाबी नपुग्ने बताउनु भएको थियो। अल्पमतको शपथ ग्रहणका क्रममा 30 दिनभित्र विश्वासको मत लिन्छु भनेको प्रधानमन्त्रीले आफूसँग बहुमत नपुग्ने भन्दै विश्वासको मत नलिएपछि फेरि त्यही व्यक्तिले उपधारा 5 अनुसार प्रधानमन्त्रीमा दाबी पेश गर्न नपाउने अधिवक्ता पोखरेलले बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा गएको बुधबारदेखि निरन्तर सुनुवाई भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको बताउनु भएको छ। बालुवाटारमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानद्वारा सम्पादित एवं प्रकाशित पुस्तकको लोकार्पण कार्यक्रममा प्रधानमन्त्री ओलीले न्यायालयको निर्णय गर्नु पूर्व नै त्यसबारे चर्चा गरिनुले शंका उब्जाएको बताउनु भएको हो। सर्वोच्च अदालतले असार 8 गते, जेठ 21 र 27 गते प्रधानमन्त्रीको सिफारिशमा मन्त्री परिषदमा सहभागी भएका मन्त्रीहरूको शपथ र कार्य विभाजन संविधान अनुकूल नभएको भन्दै मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। यस विषयमा अघिल्लो दिन नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतले यस्तो गर्दछ भनेर अभिव्यक्ति दिएकाले न्यायालयको निष्पक्षतामाथि प्रश्न उठेको बताउनु भएको हो। न्याय निष्पक्ष निरूपण भयो कि अरू नै हिसाबले एउटा हल्ला चर्चा छ नि, सेटिङ भन्ने शब्द खुब चल्छ। भोलिपल्ट कुकुरो हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याउ गरायो, कसरी त्यो हो त? एउटा गम्भीर प्रश्न चाहिँ यस्तो कुरामा हामीहरू एकछिनका लागि खुसी वा दुखी हुने कुरा होइन। प्रणालीप्रति चिन्तित र सजग हुनुपर्ने यो प्रणालीप्रति हाम्रो सजगता आवश्यक छ। यस्तै उहाँले आफ्नो देशभक्तिप्रति सन्देह गर्नेहरू नै नेपालको राजनीतिमा विदेशीहरूको भूमिका चाहिरहेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले प्रजातन्त्र र संविधान विरुद्ध अराजकता ल्याउन खोज्ने विरुद्ध एकजुट हुन महन्त ठाकुरलाई साथमा लिएको पनि स्पष्ट पार्नुभयो। फलानाको देशभक्ति भनेको चाहिँ नक्कली देशभक्ति हो, आडम्बरी देशभक्ति हो, यहाँ हो त्यहाँ हो। उहाँहरूले महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि सही हुन्छ। उहाँहरूले लखेटेका बेला मैले लखेट्न नसक्ने स्थितिमा महन्तजीहरूलाई साथ लिएँ भने मैले उहाँलाई लिड गरिदिनुहोस् हामीलाई भनेको छैन। म तपाईँको पोलिसीका पछाडि जान्छु भनेको छैन। अर्को कुरो उहाँहरूसँग कुनै एग्रिमेन्ट पनि गरेको छैन र मैले
डेमोक्रेसीका विरुद्ध, संविधानका विरुद्ध, नेपालमा जस्तो अराजकता ल्याउन खोजिएको छ त्यसको विरुद्ध उहाँहरूको साथले त्यो चाहिँ एकदम हुनामी के भइहाल्यो। यस्तै प्रधानमन्त्री ओलीले आफूलाई लोकतन्त्रवादी भन्नेहरू नै अहिले राष्ट्रपतिमाथि टिक्का टिप्पणी गर्ने काममा सक्रिय भएको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको राजनीतिमा विगतमा पनि बाह्य हस्तक्षेप हुने गरेको स्वीकार गर्दै राजनीतिलाई सही ढंगले चल्न नदिँदा त्यस्ता समस्या देखिने गरेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री ओलीले सिन्धुपाल्चोकमा प्राकृतिक विपदको व्यवस्थापन तथा राहत कार्यलाई तत्काल प्रभावकारी रूपमा अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। नेकपा एमाले बागमती प्रदेश संगठन कमिटिका अध्यक्ष आनन्द प्रसाद पोखरेल, इन्चार्ज रामबहादुर थापा सहितको टोलीले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले बाढी प्रभावितलाई अस्थायी घर बनाउन सहयोग गर्ने, खानेपानी, बिजुली र टेलिफोन तत्काल सञ्चालन गर्न सम्बन्धित कार्यालयलाई निर्देशन दिनुभएको हो। यस्तै पुल निर्माण, बाढीको सूचना थाहा पाउने गरी साइरन जडान गर्न समेत उहाँले निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले बाढी पहिरो प्रभावितले भोगिरहेका समस्यालाई यथाशीघ्र सम्बोधन गरी ज्यान गुमाएका परिवारलाई राहत दिने पनि बताउनुभयो। गएको 1 गते सिन्धुपाल्चोकको मेलम्ची, याङ्ग्री र लार्के खोलामा आएको बाढीले मेलम्ची नगरपालिका, हेलम्बु र 5 पोखरी थाङपाल गाउँपालिकाका 6 वटा बजार तथा चनौटे, मेलम्ची, ग्यालथुम, तालामारङ, हल्दे, तिम्बु, तल्लो बजार र त्यो आसपासका बस्तीमा नोक्सान पुर्याएको थियो। बाढी पहिरोमा 5 जनाको ज्यान गएको पुष्टि भएको छ भने 400 परिवार विस्थापित भएका छन्। यस्तै कैयौं भौतिक संरचनामा क्षति भएको छ। गृहमन्त्री विष्णुप्रसाद पौडेलले दबाव र प्रभाव बिना काम गर्न मन्त्रालय मातहतका कर्मचारी र सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्रीको रूपमा आज पदभार ग्रहणपछि मन्त्री पौडेलले प्रहरी र गृह प्रशासनमा आफूबाट कुनै हस्तक्षेप नहुने स्पष्ट पार्दै जिम्मेवारी कर्तव्यनिष्ठ भएर काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। उहाँले सरकारबाट गर्नुपर्ने काममा कुनै पनि कमी नहुने र मन्त्रीका हैसियतमा गर्ने निर्णयमा आफू जिम्मेवार रहेको पनि बताउनुभयो। उहाँले राजनीतिक परिस्थितिबाट गृह प्रशासन अलग हुनुपर्नेमा जोड़ दिनुभयो। गृह प्रवक्ता जनकराज दाहालका अनुसार गृहमन्त्री पौडेलले काम छिटो, छरितो र इमान्दारीपूर्वक गर्न र सरकारको नीति योजना व्यवहारमा कार्यान्वयन हुने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। यसैबीच स्वास्थ्य मन्त्री कृष्ण गोपाल श्रेष्ठले बाढ़ी प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई प्राथमिकतामा राखेर कोरोना विरुद्धको खोप दिने बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको कार्यभार सम्हाल्दै मन्त्री श्रेष्ठले बाढ़ी पहिरो प्रभावितलाई प्राथमिकतामा राखेर खोप दिने बताउनु भएको हो। यस्तै उहाँले कोविड संक्रमितको उपचारमा खटिएका स्वास्थ्य कर्मीलाई जोखिम भत्ताको लागि पहल गर्ने पनि बताउनु भएको छ। नेपाली कांग्रेसमा महाधिवेशनको मिति नजिकेसँगै नयाँ समीकरणका लागि नेताहरू सक्रिय भएका छन्। पार्टी सभापतिमा शेरबहादुर देउवाले सभापति आफै दोहोरिने चाहना देखाएपछि दोस्रो पुस्ताका 3 नेताले छलफल गरेका छन्। महामन्त्री शशाङ्क कोइरालाको निवास महाराजगंजमा कोइराला, उपसभापति विमेलेन्द्र निधि र प्रकाशमान सिंहबीच छलफल भएको छ। 3 नेताले आउँदो महाधिवेशनमा एउटै टिम बनाएर जान सकिने संकेत गरेका छन्। यसैबीच 14औं महाधिवेशनका बारेमा वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आज आफू निकट केन्द्रीय सदस्यसँग छलफल गर्नु भएको छ। काठमाडौँको एक पार्टी प्यालेसमा भएको भेलामा पौडेल सहित महामन्त्री शशाङ्क कोइराला, शेखर कोइराला, गगन थापा, प्रकाशमान सिंह, रामशरण महत, अर्जुन नरसिंह केसी लगायत केन्द्रीय कमिटी सदस्यहरूको उपस्थिति रहेको थियो। भेलाले कांग्रेसको 14औं महाधिवेशनको विषयमा क्रियाशील सदस्यता छानबिन गरी छिटै टुङ्गो लगाउनु पर्नेमा जोड़ दिएको तथा सहमतिको उम्मेद्वार छान्नका लागि ढिला गर्न नहुने सुझाव आएको नेता प्रकाशमान सिंहले बताउनुभयो। नेता अर्जुन नरसिंह केसीले एकता कायम गरेर उम्मेद्वार टुङ्गो लगाउनु पर्ने र जस्तो खालको परिस्थिति आए पनि सहमति निर्माण गर्नुपर्ने छलफलको अन्तिम निष्कर्ष रहेको बताउनुभयो। आफ्नो समूहको तर्फबाट कसले सभापतिको उम्मेद्वारी दिने भन्ने विषयमा छलफलबाट निर्णय गरिने उहाँको भनाइ छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईं अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले संवैधानिक इजलासको निरन्तर बहसमा सवाल जवाफ, न्यायालयको निष्पक्षतामाथि प्रधानमन्त्री ओलीको आशंका, प्राकृतिक विपदको व्यवस्थापन तथा राहत कार्यलाई तत्काल प्रभावकारी रूपमा अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन, प्रहरी र गृह प्रशासनमा आफूबाट कुनै हस्तक्षेप नहुने गृहमन्त्री पौडेलको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। गएको 24 घण्टामा 14,351 जनाको नमूना परीक्षण गर्दा 2,476 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको
भएको छ। 9,586 जनाको PCR परीक्षणमा 1,721 जनालाई संक्रमण भएको पाइएको छ भने 4,765 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 755 जनामा संक्रमण भेटिएको हो। यस्तै गएको 24 घण्टामा 5,455 जना कोरोना मुक्त भएका छन्। अहिले निको हुने दर 91.3% पुगेको छ। यस्तै गएको 24 घण्टामा थप 27 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना विरुद्धको भेरोसेलको पहिलो मात्रा लगाएकालाई आउँदो 22 गतेदेखि दोस्रो मात्रा दिइने भएको छ। गएको जेठ 25 गतेदेखि 29 गतेसम्म पहिलो मात्रा लगाएकालाई आउँदो 22 गतेदेखि दोस्रो मात्रा दिइने स्वास्थ्य सेवा विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा 60 देखि 64 वर्ष र उपत्यका बाहिर 62 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई भेरोसेलको पहिलो मात्रा दिएको थियो। पहिलो मात्रा लगाएका 3,70,000 नागरिकलाई 22 गतेदेखि दोस्रो मात्रा दिइने स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले बताउनुभयो। खोपको दोस्रो मात्राका लागि पहिलो खोप लगाएको खोप कार्ड अनिवार्य लैजानु पर्नेछ। यस्तै यसअघि भेरोसेल खोपको दोस्रो मात्रा लगाउन छुटेकाहरूलाई पनि यसपालि समेट्ने तयारी भएको छ। नेपालमा पहिलो लहरमा भन्दा दोस्रो लहरमा कोरोना भाइरसको संक्रमण घातक देखियो। अहिले संक्रमण दर घट्दै गएको भए पनि तेस्रो लहर आउन सक्ने भन्दै विज्ञहरूले सचेत गराएका छन्। कोरोनाले जनजीवन प्रभावित पारिरहेको अहिलेको अवस्थामा सबैको आशा भनेको कोरोनाको खोपप्रति छ। तर अहिलेसम्म धेरैले 1 डोजसम्म पनि खोप लगाउन पाएका छैनन् भने पहिलो डोज लगाएर बसेका 14.5 लाख 65 वर्षमाथिका ज्येष्ठ नागरिक दोस्रो डोज खोप लगाउने पर्खाइमा छन्। झण्डै 20% नागरिकलाई पुग्ने गरी कोभ्याक्स सुविधा अन्तर्गत पाउने भनिएको खोप पनि अहिलेसम्म झण्डै 3.5 लाख मात्रै आएको छ। कोभ्याक्स सुविधा अन्तर्गतको बाँकी खोप कहिले आउँछ भनेर साथी जानुका दुवाडीले स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेललाई सोध्नु भएको छ। कोभ्याक्स मार्फत हामीले जुन पहिला सम्झौता भएको थियो कोभ्याक्ससँग करिब 20% जनसङ्ख्याको लागि उनीहरूले उपलब्ध गराउने 1.25 लाख जति खोप चाहिँ हामीलाई उपलब्ध गराउने विथ सिरिज भनेर हामीसँग सम्झौता भएको होइन। त्यसमा एकैचोटि दिन नसक्ने उत्पादन र खोपको उपलब्धता नभएको हुनाले उनीहरूले पटक पटक गरेर हामीलाई उपलब्ध गराउने। त्यसमा मे महिनामै हामीलाई चाहिँ करिब 20 लाख डोज उपलब्ध गराउनु पर्ने थियो मे महिनाभित्र। तर त्यो उपलब्ध गराउन नसकेकोले अनि उहाँहरूले फेरि पछि आएर हामीलाई चाहिँ अहिले अब एकदमै कम मात्रामा खोप उपलब्ध गराउने भन्ने कुराहरू आइरहेछ। हजुर, कति जति उपलब्ध गराउने भन्ने कुरा आछ सुरुमा? जुलाई महिनाभित्रमा खोप उपलब्ध गराउने, तर के कति मात्रामा उपलब्ध गराउन सकिन्छ भन्ने आधिकारिक जानकारी चाहिँ हामीले 5-7 दिनभित्रमै यो हामीलाई उहाँहरूले चाहिँ डिसिजन लेटर दिनुहुन्छ। त्यसपछि जुलाई महिनाभित्रमा हामीले के कति हुन्छ न्यूनतम 3.5 लाख होइन, अधिकतम 15,20,000 हामीले पाउने बाँकी छ। त्यतिभित्र चाहिँ उहाँहरूले उपलब्ध गराउनु। खोप फेरि अहिले अभावको कारणले गर्दाखेरि होला कि के भएर फेरि यति थोरै संख्यामा मात्रै यो दिन लागेको हो यो कोभ्याक्स सुविधा मार्फत? कोभ्याक्सले जति पनि कम्पनीहरू उत्पादक कम्पनीहरूसँग सम्झौता गरेका थियो त्यो कम्पनी रहेका देशहरूमा चाहिँ महामारी फैलिएको, दोस्रो वेभ आएको होइन, संक्रमण दर मृत्यु दर चाहिँ उच्च भएको कारणले गर्दा भेरिएन्टहरू पनि देखा परेकोले गर्दा सरकारहरूले निर्णय गरे, सम्बन्धित देशका सरकारहरूले सकेसम्म आफ्नो देशका नागरिकहरूलाई पहिला खोप लगाइदिने अनि एउटा एक लेभलको खोप लगाइसकेपछि सर्टेन भनौँ न जस्तो 80% जनसङ्ख्यालाई खोप लगाइसकेपछि मात्रै अनि अरू देशलाई निर्यात गर्ने भन्ने देशहरूको निर्णय अनुसार चाहिँ कोभ्याक्सले पनि खोप पाएन। जस्तो सिरम इन्स्टिच्युटले पनि कोभ्याक्सलाई नै दिनुपर्ने हो, हामीलाई खरिद गरेको पनि सिरमले हामीलाई दिने हो, कोभ्याक्सलाई पनि सिरमले नै दिने हो कोभिसिल्ड भ्याक्सिन। त्यसैले गर्दा दुवैतिर त्यो खोपको सप्लाई कम हुन गएको कारणले गर्दा चाहिँ हामीले पनि पाउन सकेका छैनौँ, कोभ्याक्सले पनि पाएन, त्यसैले गर्दा कम भएको हो। कोभ्याक्स सुविधा मार्फत दिने खोप सेवा छ नि, कुन कुन देशलाई कति मात्रामा कहिले दिने भनेर निर्णय चाहिँ कसरी हुन्छ? यिनीहरूको एउटा चाहिँ अब कोभ्याक्सको एउटा सेक्रेटारिएट छ होइन, त्यहाँ चाहिँ एउटा बोर्ड छ, बोर्ड अन्तर्गत एउटा एक्जिक्युटिभ कमिटी छ। त्यो कमिटीले करिब 130वटा जति देशहरूलाई चाहिँ खोप उपलब्ध गराउने कुरा एग्रिमेन्ट गरेका छ, सम्झौता गरेका छ, पठाएको प्रपोजल स्वीकृति गरेका छ। त्यसै अनुसार उनीहरूले वितरण गर्छन्। अब यो समानुपातिक रूपमा यिनीहरूले वितरण गर्छन्। केही समय पछाडि 3.5 लाख डोज उपलब्ध गराउन लागेका छन् भनेर यहाँले भन्नुभयो। बाँकी खोप चाहिँ कहिलेसम्म उपलब्ध गराउने भन्ने त्यस्तो केही निर्णयहरू भएको छ? त्यसको निर्णय उहाँहरूले क्रमशः अब हामीलाई अहिले नै यति यो महिना भनेको छैन है, तर उहाँहरूले अब
न्यूनतम त्यति हो, बढीमा 15 लाखसम्म पनि हुन सक्छ। अब यो राउन्ड भन्छ उनीहरूले विभिन्न राउन्डमा उपलब्ध गराउँछन्। यो राउन्डमा उपलब्ध गराइसकेपछि फेरि त्यसपछि उनीहरूलाई कहिले चाहिँ जुन उत्पादक कम्पनीले उहाँहरूलाई सम्झौता गरेर कमिटमेन्ट गरिसकेपछि त्यसैको आधारमा उहाँहरूले निर्णय गर्छन्। भनेपछि अब यो अहिलेको पटक पनि यो ज्येष्ठ नागरिकहरूलाई दोस्रो डोज खोप लगाउनको लागि समस्या हुने भयो है। अलिकति खोपको चाहिँ अपुग्ने हुने जस्तो देखिन्छ। तर त्यही बिचमा अब हामीलाई सेरम इन्स्टिच्युटले अब दिने सम्भावनाहरू पनि बढ्दै गएको छ। यदि त्यो भयो भने हामीलाई पुग्छ। अरू खोपहरू चाहिँ कहाँबाट कसरी ल्याउने तयारी भइरहेको छ अहिले? अरू खोपहरू अब हामीलाई स्पष्ट रूपमा आधिकारिक पत्रहरू जानकारीहरू नभए पनि नेपाल सरकारले सम्पूर्ण संयन्त्रहरू प्रयोग गरेर खरिद प्रक्रियादेखि लिएर अब विभिन्न कूटनीतिक प्रयासबाट पनि खोप ल्याउनको लागि प्रयास जारी भएको कुरा हामी सबैलाई जानकारी भएकै हो। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेल। अब फेरि खबरकै सिलसिला। मर्स्याङ्दी नदीको बहाव परिवर्तन हुँदा मनाङको चामे गाउँपालिका 4 का बस्ती क्षेत्र उच्च जोखिममा परेका छन्। नदीले बस्तीतर्फ कटान गर्न थालेपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। चामे गाउँपालिका 5 मा रहेको पुलको छेउबाट नदीले दिशा परिवर्तन गर्दै वडा नम्बर 4 तर्फको भागबाट कटान गर्न थालेपछि बस्तीसहित त्यहाँ रहेका विद्यालय, होटल, नेपाल रेड क्रस सोसाइटी, वित्तीय संस्था लगायतका भवन जोखिममा परेका वडा नम्बर 4 का वडा अध्यक्ष लप्सन लामाले बताउनुभयो। नदीमा आएको बाढीले मोटरेबल पुललाई डुबाएर बहाव परिवर्तन गरेको उहाँले बताउनुभयो। पहिरोको कारण देशका विभिन्न 58वटा बन्द सड़कमध्ये 29वटा एकतर्फी र 17वटा सड़क दुईतर्फी खुलेका सड़क विभागले जनाएको छ। पहिरो बन्छाउन समस्या भएका कारण गएको जेठ अन्तिमतिरदेखि बन्द सड़क अझै खुलाउन नसकिएको विभागले जनाएको छ। अहिले साँफे बगर मार्तडी सड़क खण्डमा पर्ने बाजुराको बल्दे अमकोट, डुम्री बेसी शहर, चामे सड़क खण्डमा पर्ने मनाङको तिमाङ सहरा, तिमाङ खोला, धारापानी, बगरछाप तथा लमजुङमा पर्ने रामबजार, अर्खले च्याम्चे घट्टे खोलाको सड़क लामो समयदेखि बन्द छन्। यस्तै अरनिको राजमार्गमा पर्ने सिन्धुपाल्चोको लिपिङपुल र कुदारी, रसुवाको त्रिशुली खोला, भारखु खोला र गाँजाबारीको सड़क बन्द रहेको छ। बन्द भएका सड़क खुलाउने प्रयास भइरहेको विभागले जनाएको छ। पहिरोले बन्द भएको महाकाली राजमार्ग भने आजै खुलेको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। समयमा नै पानी परेको र मल बिउको पनि समस्या नभएकाले यसपालि धानको उत्पादन बढ्ने सरकारको दावी छ। मौसमले साथ दिएकाले र मलको पनि अभाव नभएकाले यसपालि धानको उत्पादन बढ्ने कृषि मन्त्रालयका प्रवक्ता डाक्टर श्रीराम घिमिरेले बताउनुभयो। यसपालि धानको उत्पादन बढेर 60 लाख मेट्रिक टन पुग्ने दावी गरिएको छ। पोहोर 56 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। मर्काका लागि आवश्यक पर्ने रासायनिक मलको कुनै समस्या नभएकाले बाढी पहिरोले क्षति नपुगे धान उत्पादन बढ्ने मन्त्रालयका प्रवक्ता घिमिरेले बताउनुभयो। नेपाल आयल निगमले कम्पनीको नोक्सानीलाई कम गर्नका लागि पेट्रोलियम पदार्थको मूल्य बढाउनु परेको बताएको छ। निगमका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले अन्तर्राष्ट्रिय बजारमा अनपेक्षित रूपमा भाव बढेकाले नेपालमा पनि मूल्य बढाउनु परेको बताउनुभयो। अहिले आयल निगम निरन्तर घाटामा गइरहेको भन्दै उहाँले नाफा कमाउने उद्देश्यका लागि नभई कम्पनीको नोक्सानलाई कम गर्न मूल्य वृद्धि गरिएको बताउनुभयो। आउँदो दिनमा पनि मूल्य वृद्धि हुन सक्ने उहाँको भनाइ छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले 17 गतेदेखि हुने राष्ट्रिय सभा बैठकका लागि आवश्यक तयारी गर्न निर्देशन दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेपछि आज बानेश्वर संसद भवन पुगेर आवश्यक तयारीका लागि संसद सचिवालयलाई निर्देशन दिनुभएको हो। कर्णाली प्रदेशसभाको 8औं अधिवेशनको 12औं बैठक आज पनि बस्न सकेन। गएको असार 1 गते यता 4 पटक स्थगित भएको सदन आज पनि बैठक सुरु भए लगतै नेकपा एमाले अवरोध गरेको थियो। एमाले प्रदेश सभा दलका प्रमुख सचेतक गुलाबजङ शाहले असार 1 गते बजेट प्रस्तुत गरेको 10 दिन बितिसके पनि सरकारले संसदको गाम्भीर्यता नबुझेको आरोप लगाउनुभयो। मकवानपुरमा पर्सिदेखि सबै सरकारी कार्यालयको सेवा खुल्ने भएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र मकवानपुरको निर्णय अनुसार स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गरेर सेवा नियमित गर्न लागि प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी
दिनुभयो। नवलपरासी बर्दघाट सुस्ता पूर्वको बौद्धीकाली गाउँपालिकाले एकल पुरुषलाई मासिक भत्ता दिने भएको छ। 6औं गाउँसभाले पारित गरेको नीति तथा कार्यक्रममा गाउँपालिकाभित्रका 40 वर्ष उमेर काटेका एकल पुरुषलाई भत्ता दिने उल्लेख छ। भक्तपुर चेम्बर अफ कमर्स र घरेलु तथा सानो उद्योग संघले कर छुटको माग गरेको छ। राजस्व सम्बन्धी भएको छलफल कार्यक्रममा भक्तपुर चेम्बर अफ कमर्स र घरेलु तथा साना उद्योग संघका प्रतिनिधिले कर छुटको माग गरेका हुन्। मेरो पनि भन्नु छ। आज स्वास्थ्य मन्त्रालयको कार्यभार सम्हालेका स्वास्थ्य मन्त्री कृष्ण गोपाल श्रेष्ठले बाढ़ी प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई प्राथमिकतामा राखेर कोरोना विरूद्धको खोप दिने भनेको खबरमा यम बराइली लेख्नुहुन्छ। यस्तै आश्वासनमा हामी नेपालीहरू सधैँ बसिरहेका छौं। नेताहरूले खाली काम गर्ने मात्रै भनेको सुनिन्छ, तर गरेको कहिल्यै देखिँदैन। कम्पनीको घाटा कम गर्न पेट्रोलियम पदार्थको मूल्य बढ़ाएको आयल निगमको खबरमा मोहन बन्जाडे भन्नुहुन्छ। आयल निगममा पनि कुलमान घिसिङ जस्तै कुशल तथा दक्ष व्यवस्थापकको आवश्यकता छ। यस्तै भइरह्यो भने 2-4 वर्षमा हामी नेपालीले मोटरसाइकललाई थन्काएर साइकल चढ्नुपर्ने अवस्था आउन सक्छ। रासायनिक मलको अभाव नभएकाले योपालि धान उत्पादन बढ़ने कृषि मन्त्रालयले दावी गरेको खबरमा इन्दिरा ढकालले लेख्नु भएको छ। मल प्रशस्त छ भनेर सरकारले दावी गरिरहँदा किसानको पहुँचसम्म पुगेको छ कि छैन भन्ने कुराको हेक्का राख्न जरूरी छ। उहाँले सरकारलाई सुझाव दिँदै लेख्नु भएको छ। उचित मूल्यमा समयमा नै पुग्छ वा पुग्दैन भन्ने कुराको बेलैमा विचार गर्नुपर्दछ। अनि समसामयिक राजनीतिका विषयमा टिप्पणी गर्दै प्रतीक प्रधान लेख्नुहुन्छ। राजनीतिक नेतृत्वमा पुराना असफल पुस्ता हावी छन्, जुन सही होइन। तर एउटा राजनीतिक दलका संयोजकले अर्को दलको अध्यक्षलाई नै नाम तोकेर नेतृत्व नयाँ पुस्तालाई देऊ भन्न नैतिक र व्यवहारिक हिसाबले मिल्छ र? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। चीनको स्वशासित क्षेत्र तिब्बतको राजधानी लासादेखि नेङ्ची शहरसम्म पहिलोपटक रेल सेवा शुरू भएको छ। यो रेल प्रति घण्टा 160 किलोमिटरको गतिमा कुद्ने बीबीसीले जनाएको छ। रेलमार्गमा 47 ठाउँमा टनेल बनाइएको छ भने 121 वटा पुलहरू निर्माण गरिएका छन्। रेलमार्गको 90% भाग समुद्री सतहदेखि 3000 मिटरको उचाइमा रहेको छ। 4.8 अर्ब डलर लगानीमा सन् 2014 देखि रेलमार्ग बनाउने काम शुरू भएको थियो। सन् 2020 को अन्त्यसम्ममा निर्माण सकिएको रेलमार्गमा केही दिन अघि परीक्षण गरिएको थियो भने आज उद्घाटन गरिएको हो। चीनमा जुलाई 1 तारिखमा चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100औं वार्षिक उत्सव मनाइरहेछ। त्यसको एक हप्ता अघि स्वशासित क्षेत्र तिब्बतमा विद्युतीय रेलको उद्घाटन गरिएको हो। अस्ट्रेलियामा कोरोना भाइरसको तेस्रो लहरका कारण ज्यान गुमाउनेको संख्या बढ्न थालेपछि लकडाउन गरिएको छ। कोरोनाको डेल्टा भेरिएन्टको द्रुत गतिमा फैलिएपछि सिडनी लगायत अन्य केही शहरमा एक हप्ताका लागि लकडाउन गरिएको बीबीसीले जनाएको छ। लकडाउनको अवधिभर कोही पनि अस्ट्रेलियन नागरिकले विदेश भ्रमण गर्न पाउने छैनन् भने अन्य देशका नागरिकहरूलाई पनि अस्ट्रेलिया भ्रमणमा रोक लगाइएको छ। लकडाउनको अवधिभर सरकारी कार्यालयका कर्मचारीहरूले घरबाटै काम गर्नुपर्नेछ। खाद्यान्न लगायत अन्य अत्यावश्यक सामग्रीको पसल बिहानको 1 घण्टा मात्र खुल्नेछन्। नेपाल दर्पणमा अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण रोकिने भएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्याण्ड र नामिबियासँगको त्रिकोणात्मक दिवसीय श्रृङ्खला स्थगित भएपछि नेपालले टिमको तयारी रोक्ने भएको हो। कोरोनाका कारण स्पेनमा तय भएको नेपाल, स्कटल्याण्ड र नामिबिया बीचको श्रृङ्खला सन् 2022 को जुलाईसम्मका लागि स्थगित भएको छ। क्यानका म्यानेजर विनोद दासले खेलाडी र प्रशिक्षकसँगको छलफलपछि टिमको तयारी केही समय रोक्ने निर्णय गरेको जानकारी दिनुभयो। जुडोकी सोनिया भट्टले टोकियो ओलम्पिक खेल्ने भएकी छन्। 13औं दक्षिण एसियाली खेलको साकी कांस्य पदक विजेता भट्टले टोकियो ओलम्पिकका लागि वाइल्ड कार्ड प्राप्त गरेको नेपाल ओलम्पिक कमिटी एनओसीले जनाएको छ। 13औं सागमा कांस्य पदक जितेकी 19 वर्षीय सोनियाले 8औं राष्ट्रिय खेलकुदमा स्वर्ण पदक जितेकी थिइन्। जुलाई 23 देखि अगस्त 8 सम्म हुने टोकियो ओलम्पिकमा भाग लिने नेपाली खेलाडीको संख्या 5 पुगेको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संवैधानिक इजलासको निरन्तर बहसमा सवाल जवाफ, प्रधानमन्त्रीको विश्वासको आधार संसदले हेर्ने कि राष्ट्रपतिले भन्ने प्रधान न्यायाधीशको प्रश्नमा कानून व्यवसायी भन्छन् आधार पुष्टि गर्ने अधिकार राष्ट्रपतिलाई छैन। न्यायालयको निष्पक्षतामाथि प्रधानमन्त्री ओलीको आशंका, गम्भीर प्रश्न खडा भएको जिकिर। कोरोना निको हुने दर 91.3% पुग्यो। थप 5,755 जना कोरोना मुक्त। भेरोसेल खोप लगाएका ज्येष्ठ नागरिकलाई आउँदो 22 गतेदेखि दोस्रो मात्रा दिइने। तिब्बतको राजधानी लासादेखि निङची शहरसम्म पहिलो पटक रेल सेवा सुरु। रेल प्रति घण्टा 160 किलोमिटरको गतिमा कुद्ने। र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला स्थगित भएसँगै नेपाली राष्ट्रिय टिमको बन्द प्रशिक्षण रोकियो। जुडोकी सोनिया भट्टले टोकियो ओलम्पिक खेल्ने पक्का। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी प्रवीर श्रेष्ठ र सरोज थापासँगै हामी राधा ढुङ्गाना र टेकमान साक्य पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।